आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com। नमस्कार मेरो समादरणीय मित्र, तपाईँको सुख शान्ति र प्रगतिका लागि हार्दिक शुभेच्छा अर्पण गर्छु। आज नुन र चिनीसँग सम्बन्धित विधि छ। मैले तपाईँलाई विभिन्न उपायहरू दिइरहेको हुन्छु, यो उपायका विषयमा एउटा विधि बताउँछ, फेरि भोलिपल्ट अर्को विधि बताइरहेको हुन्छ, पर्सिपल्ट अर्को विधि बताइरहेको हुन्छ। तपाईँलाई लाग्न सक्छ हामी हाम्रो जीवनमा अथवा प्रकृतिले हाम्रो यो सृष्टिमा जति चिजहरू दिएका छन् नि है, ईश्वरले हामीलाई यो पृथ्वीमा जति चिजहरू दिनुभएको छ त्यो चिजलाई सही तरिकाले प्रयोग गर्न सक्यौँ भने त्यो आफैमा एउटा बुटी हो, त्यो आफैमा एउटा विधि हो है। विषलाई पनि सही तरिकाले प्रयोग गर्न जान्यो भने त्यो अमृत बन्न सक्छ। त्यसैले कुनै पनि चिजलाई सही तरिकाले प्रयोग गर्न सक्नु त्यो आफैमा एउटा उपाय हो, त्यो आफैमा एउटा विधि हो। तर सम्बन्धित विषयमा ज्ञान हुन जरुरी छ, जानकार हुन जरुरी छ, र त्यो चिजलाई, त्यो विषयवस्तुलाई, त्यो वस्तुलाई सकारात्मक रूपले लिन र ग्रहण गर्न सक्नु पर्यो हो। त्यसै सन्दर्भ अन्तर्गत मैले तपाईँलाई हाम्रो जीवनमा, हाम्रो भान्सामा, यो सृष्टिमा, यो संसारमा, यो धरतीमा भएका विभिन्न चिजहरूलाई प्रयोग गरेर हाम्रो जीवनमा कसरी सकारात्मक फाइदाहरू लिन सक्छौँ भन्ने विषयमा हामीले तपाईँलाई जानकारी दिइरहेका हुन्छौँ। त्यही क्रममा कहिले कुन विषयवस्तु मैले तपाईँका लागि पस्कने गर्छु, कहिले कुन विषयवस्तु पस्कने गर्छु, यी विषयवस्तु पस्केर मैले तपाईँलाई यो विधि गर्नुहोस् भनेर तपाईँलाई कुनै रुद्राक्ष, कुनै पनि रत्न बेच्ने अथवा कुनै चिना टिप्पण हेर्न तपाईँलाई बोलाउने मेरो ध्येय होइन है। मेरो आफ्नै पेसा छ, मेरो आफ्नै व्यवसाय छ। यी विधिहरूले तपाईँको जीवनमा सकारात्मक परिवर्तन आउनुपर्छ, यस मानेमा यी विषयवस्तुहरूको जानकारी दिइरहेको हुन्छु। र तपाईँले दिनुभएको साथ र हौसलाले च्यानल मार्फत तपाईँसँग आइरहन मन लाग्छ, यति मात्रै हो मेरो उद्देश्य। तपाईँसँग जाल साझी गरेर, फटाई गरेर, तपाईँलाई ठगेर, तपाईँको खल्ती टकटक्याउने मेरो ध्येय हुँदै होइन। कसरी हुन्छ, तपाईँलाई अनेक बहानामा चुसिरहने, धुतिरहने यो समाजमा धेरै प्रकारका मान्छेहरू छन्। नक्कली रत्नलाई सक्कली रत्न भनेर बेच्ने धेरै मान्छेहरू छन्। भित्र खरानी राखेर बाहिर बुटी भनेर बेच्ने धेरै मान्छेहरू छन् यो संसारमा। अनेक बहानामा अनेक तिकडमहरू लगाएर हामीलाई ठगिरहेका हुन्छन्, जालसाजी गरिरहेका हुन्छन्। मेरो ध्येय भनेको तपाईँमा बस सकारात्मक सोचको प्रादुर्भाव गर्ने हो। हाम्रो धर्मप्रति, हाम्रो शास्त्रप्रति, हाम्रो संस्कृतिप्रति, हाम्रो रीतिप्रति, हाम्रो रिवाजप्रति तपाईँलाई अपनत्व जोड्ने जमर्कोमा मैले यी विधिहरू तपाईँका लागि प्रस्तुत गर्ने गरेको छु है। पुग्ने ठाउँ एउटै हुन्छ तर बाटाहरू हजारौँ हुन्छन्। त्यही बाटो किन भन्ने प्रश्न तपाईँमा जागृत हुन्छ भने तपाईँको मगजले, तपाईँको विवेकले जे देख्यो त्यही तपाईँले गर्ने हो नि। हो, मलाई सही लागेको मार्ग म हिँडेको हुँ, यो मार्ग सही छ भन्ने मलाई लागेपछि मैले तपाईँलाई पनि त्यही मार्गमा हिँडाउने प्रयत्न गरेको हुँ, यति मात्रै हो। आजको विषयवस्तु चिनी र नुन छ। नुन र चिनी मिसाएर यो विधि गर्नुहोस्, तपाईँलाई तपाईँको जीवनमा धेरै खालका परिवर्तनका रेखाहरू कोरिनेछन्। तपाईँको जीवनमा चमत्कारिक रूपमा फाइदाहरू देखिनेछन्। तपाईँ तनाव मुक्त हुनुहुनेछ, तपाईँ उल्झनबाट मुक्त हुनुहुनेछ। हामी सबैलाई थाहा छ चिनी र नुन बिना जीवन सम्भवै छैन भनेर। जब यदि यी दुई चिजले जीवन सम्भव बनाउन सक्छन् भने यी दुई चिजले जीवन सफल बनाउन पनि सक्छन्, नबिर्सन होला। हाम्रो भान्सामा नुन र चिनी भएन भने हाम्रो भान्सा जस्तो सहर ठहरिन्न, हाम्रो जिब्रोले स्वादकै महसुस गर्दैन भने, यति महत्त्वपूर्ण चिजलाई हाम्रो जीवनमा प्रयोग गरेर हेऱ्यौँ भने त्यत्तिकै महत्त्वपूर्ण रूपमा चमत्कारिक फाइदा हामी लिन सक्छौँ। हाम्रो जीवन एकदमै ठुलो भन्दा ठुलो बाधा, हाम्रो जीवनका धेरै भन्दा धेरै ठुला बाधा र समस्यालाई हामी हटाउन सक्छौँ यो विधिबाट। यही चिजको बारेमा आज म तपाईँलाई चर्चा गर्न गरेको छु तपाईँको समक्ष। ध्यान दिनुहोला, भिडियो पुरै हेर्नुहोला, अर्ध ज्ञान विश्वमान हुन्छ, आधा हेर्न छोड्नुहोला। मलाई कहिलेकाहीँ लाग्छ तपाईँ भिडियो नै नहेरिकन शीर्षकका भरमा पनि प्रतिक्रिया जनाइरहनु भएको हुन्छ कति मित्रहरूले, कृपया त्यसो नगर्नुहोला। जुन प्रश्न तपाईँले त्यो भिडियोमा राखिरहनु भएको हुन्छ त्यो प्रश्नको उत्तर त्यही भिडियोमा हुन्छ। मलाई त्यति बेला लाग्छ तपाईँले भिडियो नहेरिकन कमेन्ट गर्नुभयो भनेर, कृपया त्यस्तो नगर्नुहोस्। अर्ध ज्ञान विश्वमा हुन्छ, ध्यान दिएर सुन्नुहोस्, ध्यान दिएर हेर्नुहोस् र आफ्नो जीवनमा उपयोग गर्नुहोस्। फाइदा त कैयौँ छन् मेरो समाधानी मित्र। तपाईँलाई मैले पुराना भिडियोमा पनि बताएकै हुन्छु, बताउँदै आइरहेको छु, हजारौँ भिडियोहरू तपाईँले मेरा च्यानलमा हेर्न सक्नुहुन्छ।
एकदमै महत्त्वपूर्ण फाइदाका विषयमा बताउँछु, ध्यान दिनुहोला। यदि तपाईँको बारेमा अथवा तपाईँको घरमा छोराछोरी भाइ बहिनी दिदी बहिनी जुनसुकै व्यक्ति तपाईँले कोसिस गर्दा गर्दै पनि बेरोजगार छन्, तपाईँ ध्यान कता छ ध्यान दिनुहोस् है। तपाईँका छोराछोरी तपाईँका भाइ भतिजा तपाईँका परिवारका कुनै पनि सदस्यहरूको इच्छा हुँदाहुँदै पनि पढाउँदा लेखाउँदा पनि पढाउँदा पढाउँदै पनि बेरोजगार छन्। उनीहरूले थाहा नपाउने गरेर ती व्यक्तिको सिरानी मुनि ती बेरोजगार परिवारका सदस्य अथवा तपाईँका परिवारका बेरोजगार सदस्यको सिरानी मुनि एक चम्चा चिनी र एक चम्चा नुन मिक्स गरेर राखिदिनुहोस्। कुनै सफा कपडामा कुनै सफा सेतो कपडामा बाँधेर तपाईँले त्यहाँ राखिदिनुहोस्। सेतो कपडामा बाँध्नुहोस्, बाहिरबाट प्लास्टिकले बेर्नुहोस् अथवा प्लास्टिकमा हालेर नुन र चिनी मिसाएर हाल्नुहोस्, प्लास्टिकमा बेरेर बाहिरबाट सेतो कपडाले पुनः बेरेर राख्दा पनि हुन्छ। केही समयमै उसलाई रोजगारी प्राप्त हुनेछ। तर तपाईँले यो विधि गर्दा तपाईँ शुद्ध हुनु पर्यो, तपाईँको खानपान शुद्ध हुनु पर्यो, तपाईँको आहार विहार शुद्ध हुनु पर्यो, तपाईँको सोच सकारात्मक हुनु पर्यो, पख तँलाई भन्ने खालको हुनु भएन, तपाईँमा शान्ति हुनु पर्यो, भगवान्प्रति विश्वसनीयता हुनु पर्यो तपाईँले। यदि पूर्ण निष्ठाका साथ तपाईँले यो विधि गर्नुभयो भने यो विधि गरेको केही समयमै तपाईँका घरका सदस्यहरू तपाईँको परिवारका सदस्यहरू रोजगारीमा लाग्नेछन् है। फेरि सिरानी मुनि तपाईँले नुन र चिनी दिनरात सुत्ने सिरानी मुनि है, अब तपाईँ त्यहाँ बसेर गफ लगाएर बस्ने त्यही सिरानीमा सिरानीमाथि बस्ने काम चाहिँ गर्नु हुँदैन र परिवारका सदस्यलाई पनि त्यो गर्न नदिनुहोला जुन सिरानी मुनि तपाईँले नुन चिनी राख्नु भएको छ मिसाएर। तर अर्को महत्त्वपूर्ण कुरा, यो उपाय गर्नाले तपाईँलाई इन्टरभ्यूमा फेल भइराख्ने अवस्था पनि आउँदैन, शास्त्रमा यो कुरा व्याख्या गरेको छ। यति ठुलो महत्त्वपूर्ण काम गर्छ, तर विश्वासपूर्णता चाहिन्छ, शुद्धता चाहिन्छ। त्यही ओछ्यानमा तपाईँ लडीबडी गर्ने त्यो सिरानी कहिले गोडानमा हुने त्यस्तो नहोस्, त्यो सिरानीलाई सिरानीको स्थानमा राख्ने, सिरानीमा नबस्ने, किनकि शिर अड्याउने ठाउँ हो सिरानी है। त्यहाँ लगेर कति युवा अवस्थाका व्यक्तिहरूले सिरानीमाथि बसिरहेको देखिन्छ, जुन सिरानी मुनि तपाईँले नुन र चिनी राख्नु भएको छ त्यो सिरानी मुनि त्यस्तो अब चाहिँ नगर्नुहोला, यसले महत्त्वपूर्ण रूपमा काम गर्छ। अब घरमा जति बेला पनि तनावको माहौल बनिरहन्छ, तनावको माहौल त बनिरहन्छ, पैसा नभए पनि तनाव बन्छ, शान्ति नभए पनि तनाव त बनिरहन्छ, कुनै न कुनै रूपमा तनावको माहौल त बनिरहेकै हुन्छ प्रायः जसो घरमा। जति बेला पनि अशान्ति रहन्छ, घरभरि नै अशान्ति नै अशान्ति छ, एकदमै धेरै नकारात्मकताले भरिएको छ, घरका सबै सदस्यको अनुहारमा रिस मात्र छ, राग मात्रै छ, वैमनस्यता पनि छ, मिठो बोली कहिल्यै सुन्न पाइनँ, मिठो बोली भनेको कस्तो होला भन्ने लाग्नु, कुनचरीको नाउँ होला जस्तो लाग्न थाल्यो परिवारमा। यदि यस्तो अवस्था छ भने तपाईँले चिनी र नुन मिसाएर कुनै कागजमा वा कचौरामा राखेर घरको उत्तर पूर्व यानि कि ईशान्य कोणमा राखिदिनुहोस्। नुन एक चम्चा नुन, अझ चम्चाभन्दा पनि अलिकति ठुलो डाडु टाइपको नुन भयो भने अझ राम्रो हुन्छ, यसले अझ धेरै काम गर्छ। एक डाडु जति, एक मुठी जति भनौँ न, एक मुठी नुन, एक मुठी चिनी है, चम्चाले राख्न पनि सक्नुहुन्छ, तर थोरै राख्दाखेरि अलिक त्यसको प्रभाव, त्यसको असर पुग्नका लागि, त्यसले प्रभाव पार्नका लागि अलिक लामो समय लाग्न सक्छ, त्यसैले मैले तपाईँलाई मुठीले राख्नु, डाडुले राख्नु राम्रो होला भने, तपाईँ एक मुठी चिनी र एक मुठी नुन मिसाएर कुनै कागजमा, सफा कागज, सेतो कागजमा वा सफा कचौरा, जुन कचौरामा तपाईँले खाना खानुभएको छैन, जुठो हाल्नुभएको छैन, त्यो शुद्ध कचौरामा राखेर घरको ईशान्य कोणमा अथवा उत्तर पूर्वी दिशामा लगेर राखिदिनुहोस्। तपाईँका सारा यस्ता समस्याहरू बिस्तारै निदान भएर जान्छन्। अब तपाईँले ईशान्य कोणमा राख्ने ठाउँ अवस्था छैन भने पनि तल ईशान्य कोणको सिधा माथि लगेर धुरीमा पनि राख्न सक्नुहुन्छ घरको है। यो विधि मैले केही महिना अगाडि पनि भनिसकेको छु, यो नयाँ चाहिँ होइन, मैले तपाईँलाई केही महिना लगभग एक वर्ष अगाडि जति होला तपाईँले मैले यो नुन र चिनीको विधि अगाडि पनि भनेको हो र घर परिवारमा शान्तिको माहौल क्रिएट गर्नका लागि यसले ठुलो राम्रो काम गर्छ है। यसले मेलमिलापको वातावरण बन्दै जान्छ, यति गर्नाले तपाईँको यो नजर दोषबाट पनि तपाईँलाई बचाउँछ यसले है। अब त्यस्तै गरी अर्को विधि म दिन्छु तपाईँलाई, तपाईँको सानो सिसाको बट्टामा, कुनै पनि सानो सिसाको सफा बट्टामा नुन र चिनी अनि तोरीको तेल मिसाएर
नुन चिनी अनि तोरीको तेल मिसाएर कतै भान्साको अग्लो ठाउँमा भान्साकोठाको अग्लो ठाउँमा लगेर राखिदिनुहोस्। अब कति कति राख्ने तपाईँले भन्न सक्नुहुन्छ तपाईँको इच्छा अनुसार। त्यो सानो बट्टामा है आधा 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 मुठी जति नुन आधा मुठी जति चिनी र त्यसै गरी थोरै थोरै त्यो भिज्ने गरी पूर्ण रूपले त्यो नुन र चिनी भिज्ने गरी जतिको तेल राख्नुहोस् र तपाईँले त्यसमा लगेर तपाईँले त्यो भान्साको कुनै अग्लो ठाउँमा राखिदिनुहोस् जहाँ त्यो चिज छ भनेर कोही मान्छेले नछोस् नचलाओस् परिवारकै सदस्यले पनि नचलाओस् अथवा तपाईँले यही चिजलाई लगाएर ईशान्य कोणमा राख्दा पनि हुन्छ। यति गर्नाले हाम्रो घरमा भएको शत्रुको छाया र कुनै खराब आत्माको छाया र पुराना मुद्दा मामिलासँग विवादहरू वाद विवादहरू है घरमा धनको अभावका समस्याहरू अथवा यस्ता उल्झनहरू हुन्छ नि त्यो उल्झनबाट हामीलाई मुक्ति मिल्छ कि त्यस्ता समस्याहरूबाट हामीलाई पार दिलाउँछ मुक्ति दिलाउँछ। त्यसैले मेरो समाधान मित्र यो विधि नबिर्सेर नभुलेर तपाईँले गर्न सक्नुहुन्छ। यदि तपाईँको वैवाहिक जीवनमा तनाव छ है विवाह भइरहेको छैन है अथवा कुनै न कुनै कारणले तपाईँ डिभोर्सको चक्करमा पुगिसक्नु भएको छ सम्बन्ध विच्छेदको अवस्थामा पुगिसक्नु तपाईँको जीवन तपाईँको पारिवारिक सम्बन्ध अथवा प्रेमी प्रेमिकामा पनि दैनिक तनावको स्थिति सिर्जना भयो है कि अब सम्बन्ध छोड्नुपर्ने कि आत्महत्या गर्नुपर्ने स्थितिमा पुगेछ। वर्षौँ भइसक्यो लामो सम्बन्ध माया पनि लाग्छ तर अवस्था यस्तो भइसक्यो कि कुरा गर्दै साध्य छैन। यस्तो अवस्था तपाईँको जीवनमा छ भने तपाईँले नुन र चिनीमा सातवटा मासको गेडा कालो दाल हुन्छ नि मास कालो मासको नुन र चिनीमा कालो मासको गेडा राख्ने है एक एक पसर है एक पसर जति चिनी एक पसर जति नुन र त्यसमा सातवटा मासको गेडा राखेर सानो बट्टामा सानो डब्बामा राखेर घरको दक्षिणी भागमा लगेर राखिदिने र 15 दिनपछि त्यो चिज नदीमा लगेर फ्याँकिदिने है त्यो बट्टा खोलेर नदीमा बगाइदिने खनाइदिने गर्नुभयो भने तपाईँको यस्तो समस्याबाट तपाईँलाई निदान हुन्छ। दक्षिण भागमा त लगेर राख्ने अब तपाईँमा प्रश्न जागृत हुनसक्छ त्यो दक्षिण भागमा मान्छेले देख्न सक्छ मान्छेले भेटाउन सक्छ मान्छेले त्यहाँ कुच्न सक्छ मान्छे मिल्छ मिल्दैन तपाईँमा यस्तो प्रश्न जागृत हुनसक्छ। घरको दक्षिणी भागमा कसैले थाहा नपाउने गरी घरको वालमा भित्तामा कतै कुनै चिज हुन्छ नि त्यहाँ नदेखिने गरी राख्ने 15 दिन 2 हप्तासम्म तपाईँ दक्षिणी भागमा लगेर राख्ने त्यो के घरको नकारात्मक ऊर्जालाई त्यो त्यसमा सङ्कलन गर्ने हो। तपाईँको घर र घर परिवारका सदस्यहरू जहाँ रहनुहुन्छ त्यो घरभित्रका घरमा भएको नकारात्मक ऊर्जा त्यहाँ सञ्चित होस् र त्यो सञ्चित भएको नकारात्मक ऊर्जालाई लगेर तपाईँले नदीमा लगेर खोलेर बगाइदिने हो। बिल्कुल खोलिदिनुहोस् त्यो बट्टासहित बगाइदिनुहोस् खनाइदिनुहोस्। यी साना साना कुराहरू छन् तर एकदमै चमत्कारिक हुन् शुद्ध रूपमा प्रयोग गर्न जरुरी छ पूर्ण निष्ठा र विश्वासका साथ प्रयोग गर्न जरुरी छ। अब म अन्तिम उपाय दिन्छु है तपाईँले ध्यान दिनुहोला नुन र चिनी अनि बेसार नुन चिनी र बेसारमा तपाईँले मोलिएको पहेँलो चामल है के मिसाउने सबभन्दा पहिला नुन र चिनी मिसाउनुहोस् त्यसमाथि पहेँलो चामल है बेसारमा मोलेर पहेँलो चामल बनाइन्छ नि मैले अझ तपाईँलाई क्लियर हुने गरी बताउँछु। सबभन्दा पहिला केही नुन लिनुहोस् केही चिनी लिनुहोस् अलिकति नुन लिनुहोस् अलिकति चिनी लिनुहोस् बेसार र चामल लिनुहोस् बेसार र चामल लिइसकेपछि बेसार र चामल मोल्ने पहेँलो चामल बनाउने भन्न खोजे कि है अब पहेँलो चामल बारीमै सेतो चामल हुन्छ कसरी पहेँलो चामल तपाईँ नबुझ्नु होला भनेर मैले बेसार र चामलको कुरा गरेको हुँ। बेसारमा चामल मोलेर त्यो चामललाई पहेँलो चामल बनाउने तपाईँ ध्यान दिनुहोस् है पहेँलो चामल हुन्छ त्यो है त्यसपछि तपाईँले त्यो पहेँलो चामल नुन चिनी एकै ठाउँमा मिसाउने र आफ्नो सुत्ने कोठामा राख्ने तपाईँ कन्फ्युज नहुनुहोला नुन चिनी र पहेँलो चामल मिसाउने चामल र बेसार मिसाएर पहेँलो चामल बनाउने नुन र चिनी लिने अनि यी तिन चिज मिसाउने र आफ्नो सुत्ने कोठामा राख्नाले तपाईँसँग जोडिने अथवा तपाईँसँग जोडिएको मान्छेलाई सफलता मिल्छ। प्रेमिकाले गरे प्रेमिकलाई प्रेमीले गरे प्रेमिकालाई श्रीमतीले गरे श्रीमानलाई श्रीमानले गरे श्रीमानलाई सफलता मिल्ने गर्छ भनेर शास्त्रमा बताएको छ।
पूर्ण विश्वासका साथ तपाईँले यो विधि गर्न सक्नुहुन्छ मेरो समाधानी मित्र। र मनबाट यस्ता उपायहरू गर्नुहोस्, तपाईँलाई अवश्य सफलता मिल्नेछ। कस्तो लाग्यो आजको विषयवस्तु त्यस विषयमा पनि कमेन्टमा लेख्नुहोला। तर त्यो कुरा दोहोऱ्याउनुभन्दा अगाडि तपाईँलाई भन्छु, कुनै पनि विधि गर्नुहुन्छ भने तपाईँको अन्तर्हृदयबाट मैले यो विधि गर्छु र यसबाट लाभ लिन्छु भन्ने कुरा तपाईँ आफूमा जागृत होस्, अनि मात्रै तपाईँले त्यो विधि गर्नुहोस्। नत्र गरौँ कि नगरौँ, लागौँ लाग्यौँ, यसले यसो भन्छ, फलानुले के भन्छ भन्नेतिर लाग्नुभयो भने तपाईँलाई यो विधिहरू नगरेकै राम्रो हुन्छ, यसले तपाईँलाई लाभ दिँदैन। पूर्ण विश्वास र निष्ठाका साथ यी विधिहरू गर्नुहोस् र लाभ लिनुहोस्। तपाईँको प्रतिक्रिया पर्खेर बस्नेछु। सँगै मेरो च्यानललाई सब्सक्राइब गर्न र नजिक रहेको घन्टी दबाउन नबिर्सनुहोला। छुट्ने अनुमति पाउँ, जय होस्। आध्यात्मिक आँखाले हेर्ने एउटा सुन्दर किताब खबर.com।